हेलो अनि जोडले नमस्कार हजुरहरु सम्पूर्णलाई स्वागत छ आशालाई पनि स्वागत छ चियासा फ्यामिली ब्लगमा आज चाहिँ तालिममा आएको हामीहरु चाहिँ अघि नै भाषण गरेको नजानी नजानी भाषण गरेको बिहानीले त बोलेको के आज अनि यहाँ चाहिँ यसो ब्रेक टाइम भयो थियो त्यहाँ स्पिकरमा के जोड्न लाउनु भएको थियो त्यही भएर यसो बाहिर निस्केको अनि भित्र त बोल्न आउन्न क्या बाहिर बोल्न आउँछ भित्र त माइकमा बोल्न आउन्न क्या अनि त्यही भएर बाहिर आएर बोलेको अनि अगाडि पनि खिचेछु थोरै थोरै दिदी बहिनीहरू बोलेको होइन म बोलेको चाहिँ खिचेन लाज लगाएर भनेको त्यस्तो बोल्न आउन्न क्या मलाई चाहिँ माइकमा गएर अलिअलि त बोलेको त्यही पनि पर्फेक्ट चाहिँ भएन म चाहिँ पनि होइन यहाँ तल पनि रहेछ क्या बाइक स्कुटी बसहरू सिकाउने ठाउँ के भन्छ बिहान यो ठाउँलाई यो ठाउँलाई होइन उयोलाई मात्रै भनेको यो मालढुङ्गादेखि यतातिर हो क्या अब के भन्छ त्यसलाई थाहा भएन ट्रायल लिने ठाउँ हो क्या यो यस कार्यक्रममा आएर हिजो र आज दुई दिनमा केही आफूलाई मनमा लागेका कुराहरू अगाडि आएर बोल्न सक्ने क्षमता बोल्न सक्छौँ भन्ने क्षमता भएर सबै अगाडि आएर हिजोभन्दा आज सबै दिदीबहिनीहरू यहाँ अगाडि मञ्चमा आएर केही आफ्ना मनमा लागेका कुराहरू सबै दिदीबहिनीहरूले आफ्नो मनमा लागेका कुराहरू सबैले व्यक्त गर्नुभयो त्यसै गरेर भोलिका दिनहरू पनि यस्तै कार्यक्रमहरू सञ्चालन गरिदिनु हुनेछ भन्ने हामीलाई आशा लागेको छ र हामी सबै दिदीबहिनीहरू पछाडि भएको कारण हिजो आज भोलि दुई दिनको कार्यक्रममा केही मनमा लागेका कुराहरू अगाडि आएर बोल्न सक्ने क्षमता राखेका छौँ हामी जान त सबै कार्यक्रमहरूमा पनि गइरहेका छौँ गएर बुझ्यो भन्दा बुझेका छौँ भनेर भनिराखेका छौँ तर हामी अगाडि गएर कहिले पनि आफूलाई मनमा लागेका कुराहरू भन्न सकेका छैनौँ यस तालिमले हामीलाई केही परिवर्तन गराउनु भएको छ सबै परिवर्तन भएका छौँ आजभन्दा भोलि सबै दिदीबहिनीहरू आफूमा आफ्नो मनमा लागेका कुराहरू अलिक बढी नै भन्नुहुनेछ भन्ने मलाई आशा लागेको छ यति भन्दै मेरा मनमा लागेका कुराहरू बोल्ने समय मिलाइदिनु भयो यसमा मेरा केही गल्तीहरू होला यसका लागि म क्षमा गर्दै मेरा मनका कुराहरू यही समाप्त गर्न चाहन्छु हस्त नमस्ते देवी दिदी के हो यस्तो शब्द भए पनि अब जानेका छौँ भोलिसम्म अझै धेरै जान्छौँ होला भन्ने आशा राख्नेछौँ हामी घरमा अब केही बोल्नै जानेको थिएनौँ केही मदत नै मिला पनि यस्तो रुममा कहिल्यै पनि पछि भएकै थिएन पहिलोचोटि जीवन पहिलोचोटि यो कार्यक्रममा आउँदा मिलेको छ त्यसमा म एकदमै एकदमै खुसी छु फेरि पनि अब यस्तै यस्तै कार्यक्रमहरूमा पनि फेरि पनि सहभागी हुन पाऊँ भन्ने अब आशा छ अझै पनि सिकाउँला भन्ने आशा राख्दै मेरो शब्द यही टुङ्गाउन चाहन्छु धन्यवाद धन्यवाद नन्दिता थापाजीलाई र विशिष्ट अतिथि यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरू लगायत सम्पूर्ण अतिथिहरूलाई मेरो नमस्कार साथै स्वागत छ आजको यस महिला क्षमता दिदी अतिथिको लागि उपसंसदमा भाषण कला सम्बन्धी तिन दिने तालिममा
People around you feel good. And number five, to be a leader, you must be able to inspire. तर यो कुरा मैले जुन भक्कर भनेको यो त टेक्स्टबुकको कुरा हो. This is basic information. I want everybody here right now to close your eyes and to think about your mothers and your grandmothers. Did they not have the best intentions of everybody in their heart? Yes or no? Yes. सबैभन्दा तल म गर्दिन भनेर पटे गर्ने मान्छे समाजको सबभन्दा पछाडि परेको मान्छे दोस्रो लागि छ म सक्दिन अगाडि म माइक्रोफोन मात्र बोल्न सक्दिन मात्रै भयो जान्दिन अगाडि जान्दिन त्यहाँ म त उभिन्न त गर्छ म पछि ल्याइदिन तैँले म बोल्दिनँ भन्ने मान्छे कहाँ बस्छ कहाँ बस्छ यहाँ बस्छ आशा थापा लेखेरी गयो म माथि गएँ त्यस पछाडि त्यस पछाडि हामी अब कहाँ गयौँ त्यसले के भन्छ आई वन्ट टु डु इट गर्न चाहने मान्छे कम्तीमा केही माथिल्लो तहतर्फ फर्केको मात्र छ है गर्न चाहन्छु मात्र भन्ने मान्छे के गर्छ माथि तर फर्किन्छ मात्र तर माथि जान सक्दैन कसरी बोल्ने होला यो प्रतिवेदन कसरी लेख्ने होला अब यो समाजमा मैले अरूको तुलनामा राम्रो कसरी बन्ने होला भनेर अब एउटा चाहिँ सोच्न चाहिँ थाल्यो है कम्तीमा सोच्न थाल्यो सोचे पछाडि के गर्न थाल्यो भने यसले आई विल ट्राई म प्रयास गर्छु बिग्रे पनि बिग्रन्छ भत्के पनि भत्कन्छ दुर्घटना भए पनि हुन्छ तर म प्रयास गर्न छोड्दिन म प्रयास गर्न छोड्दिन प्रयास गर्न नछोडेको मान्छे के भयो थाहा छ मास्टर पुग्यो र मास्टर पुगेर यसले के भन्न थाहा छ ट्राई गरेपछि सकिँदो रहेछ त अगाडि आएर माइक समातेर पछाडि त बोलिहाल्यो त होइन भाषण गरिहाल्यो त प्रतिवेदन पनि लेखिहाल्यो त जस्तो हुन्छ लेखे त त्यस पछाडि त्यो मान्छेलाई के विश्वास पलायो भने आई क्यान डु इट म गर्न सक्छु अघिसम्म के बनाएको म प्रयास गर्नुलाई
प्रयत्न गर्नला म सफल भएला या नभएला तर प्रयत्न चाहिँ म गर्छु भनेर त्यसपछि प्रयत्न गर्दै त्यो कालो कालो आई क्यान डु इट कालो निर्दन्त हो प्रयत्न गरेको मान्छे के हो सफल भए हो त्यसपछि के हो आई विल डु इट म गर्छु यो कामलाई निरन्तर गरिरहन्छु एमपी म बोल्ने कुरा माइक्रोफोन समाउने कुरा प्रतिवेदन लेख्ने कुरा यहाँ मात्र नभएर जहाँ मैले अवसर सिर्जना मात्र नभएर आफैले पनि अवसर सिर्जना गरेर म त्यो वातावरण बनाउँछु निरन्तर अगाडि बढ्छु र मैले आफ्नो आत्मविश्वास बढाउँदै के गर्छु एउटा सफल व्यक्तित्व बन्छु भन्ने के भन्छ यसले भन्छ त्यस पछाडि तपाईँ के गर्नुहुन्छ बल्ले तपाईँ के गर्नुहुन्छ भने बल्ले हिजो भनिएको थियो हरिबहादुर कुरा कहाँ पुगे कहाँ पुगे सगरमाथाको चुचुरोमा पुगे अब तपाईँ पनि कहाँ पुग्नुहुने हो सर्वसाधारणमा अब तपाईँ साधारण सभा कहाँबाट यहाँबाट यो पनि यसलाई छोड्नुभयो यो पनि छोड्नुभयो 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 नि है त्यस पछाडि यो यहाँबाट तपाईँ बिस्तारै अब माथि लाग्नुभयो र तपाईँ सफल भयो त्यो कुरा जाने टाइम हो मैले खान्छु चाउमिन दिनु न खाजाने टाइम दिदी चाहिँ कन्फिडेन्स साथ बोल्न सक्ने हुनुभएछ हिजोदेखि आजसम्म हामीभन्दा धेरै नै बोल्ने हुनुभयो हाम्रो तालिम चाहिँ यहाँ ओडा कार्यालयमा भएको हो मैले हिजो चाहिँ ब्लग गरेन होइन राम्रोसँग आज चाहिँ देखाएको छु पुरा पुरा त होइन कुनै पनि यहाँ फुल हेर्नु वाह वाह रामजी भने जस्तै ओके त्यो खुब बोल्ने हुनुभयो है हामी जम्मै गरेर हाम्रो कलाकार
हामीले त किन थाहा हुन्न यस्तो ताली तिमी ताली भर हैन बल आज आज थाहा यसपल थाहा भयो दुईटा पर्यो रे मा दिदीले भन्न खोज्नु भएको चाहिँ अब यो कार्यालयमा त धेरै तालिमहरूको उसाउँछ नि यस्तो अवसरहरू आउँछ नि तर हामीलाई हाम्रो यो टोलको लागि यो उसलाई पनि वडाहरूलाई पनि यो वडा नम्बर वानको एकको मान्छे भएर पनि थाहा भएन हामीलाई थाहा हुनुपर्छ भनेर उस भन्नुभएको होइन अरू अरूलाई मात्रै थाहा भयो हाम्रो उसलाई थाहा भएन झन् नजिकलाई थाहा भएन सबैलाई थाहा हुनुपर्छ वडामा बसेपछि सबैजनालाई थाहा हुनुपर्छ भन्ने कुरा राख्नु भएको छ अरे मैले चाहिँ हिजोको ब्लग यत्तिकै स्टप गरेर बसेको रहेछु म त इन्डिङ पनि नगरेको रहेछु अनि भर्खर चाहिँ यसो एडिट गर्नु पऱ्यो भनेको इन्डिङ नगरेको अनि त्यो भएर मैले चाहिँ दुई चार शब्द बोल्न मन लागेर अनि हजुरहरूसँग बिदा माग्नको लागि आएको म चाहिँ यहाँ खाली कोठामा आएको छु यहाँ यो हाम्रो यो यता छेउको कोठा चाहिँ खाली भएछ अनि त्यो भएर रङ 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 सुन्दैछ होला है माइकमा बोले जस्तो अनि तालिमको उद्देश्य भनेको चाहिँ हामी दिदीबहिना बहिनी महिलाहरू चाहिँ अहिलेको जमानामा पनि धेरै पिछडिएका छौँ यसरी अगाडि आएर बोल्नुपर्छ आफ्नो हकितको लागि बोल्नुपर्छ लड्नुपर्छ भनेर हौसला दिनको लागि राखेको तालिम रहेछ अनि त्यो गएर अनि त्यसपछि त्यो मात्रै नभएर भाषण कसरी गर्ने अगाडि गएर कसरी बोल्ने कुन पोजिसनको मान्छेले कस्तो खालको भाषण गर्ने भन्ने कुरा पनि सिकाइयो होइन आज चाहिँ आज भन्दा हिजो चाहिँ म उद्घोषकको रूपमा चाहिँ म प्रस्तुत गरेको थिएँ म मैले मेरो क्षमताले कति सक्दो गर्छु भनेर अनि त्यहाँ चाहिँ म चाहिँ मैले गर्छु भनेर अगाडि गएर गर्ने कोसिस गरेँ जाने नजानेको बोले नजानेको सिकाइदिनु भयो प्रशिक्षक सरहरूले एकदमै खुसी लाग्यो यसरी बोल्न नसक्ने म जस्तो कतिजना दिदीबहिनीहरू हुनुहुन्छ होइन उहाँहरू चाहिँ तिन दिने तालिमले चाहिँ एकदमै प्रभावित पारेको छ अस्तिसम्म नाम पनि लिन डराउने मान्छेहरूले मतलब माइकमा आफ्नो परिचय दिन पनि नसक्ने साथी दिदीबहिनीहरूले चाहिँ आज मजाले बोल्नुभयो क्या तर तिन दिनको मात्रै तालिम कार्यक्रम भयो यो चाहिँ खास गरी पाँच दिन सात दिन दस दिन जतिसक्दो धेरै दिनको भएको भए एकदमै राम्रो हुन्थ्यो भन्ने सबैजनाको कुरा आएको थियो मेरो पनि त्यही हो अनि त्यसपछि हामी गयो सिक्यो अलिअलि भए पनि बोल्न जान्ने भयो धेरै नजाने पनि अलिअलि बोल्न सक्यो त्यही भने खुसी लागेको छ हजुरहरू पनि एकदम हौसलाको साथमा अगाडि बढ्नु होला बोल्नुपर्छ आफ्नो हकितको लागि ए शङ्करमा शङ्कर भनेर नजाने काम पाए लड्ने उस गर्ने कुराहरू पो सिक्नु भएन अरूको कुरा काट्ने अरूसँग लड्ने झगडा गर्ने गर्नुको पो सिक्नु भएन राम्रो कुरा त सिक्नुपर्छ होइन त्यही भन्दै अब चाहिँ म चाहिँ यो ब्लगमा त बिदा हुन्छु फेरि आजको ब्लगमा यो चाहिँ हिजोको भयो आजको ब्लगमा भेट हुने नै छ त्यति जेलसम्मलाई चाहिँ बिदा दिनुहोस् बाई बाई टेक केयर